नेपालको इतिहासमा मात्र होइन कि विश्वको कुनै पनि देशको इतिहासमा यति धेरै मान्छेहरू सडकमा उत्रेर गणतन्त्र ल्याएको इतिहासै छैन। यो दलहरू हुन्थ्यो हुँदैन थियो म भन्न सक्दैन। यो कुनै पनि दल नभए तापनि गणतन्त्र नेपालमा आउँथ्यो। गणतन्त्र आवश्यकता हो। गणतन्त्र यति छिट्टै आउनुमा ज्ञानेन्द्र जिम्मेवार छैन। ज्ञानेन्द्र र उनको छोरा उनी नभएर वीरेन्द्र भएको भए यति छिट्टै गणतन्त्र त नेपालमा आउँथ्यो, तर ढिलो आउँथ्यो। राजतन्त्र हामीले फाल्यौँ, तर राजतन्त्रात्मक संस्कृति फालेनौँ क्या। राजाहरू बाँकी नै छन्। श्रीपेश दलागाका राजाहरू त अहिले त छ्यासी छन्। नेपालको यदि हिस्ट्री हेर्ने हो भन्ने कि नेपालमा राजतन्त्र र प्रजातन्त्र कहिले पनि सँगसँगै हिँडेको थियो। राजतन्त्र जब आएको छ उसले प्रजातन्त्र सिद्ध्याएको छ, प्रजातन्त्र जहिले जब आएको छ त्यसले राजतन्त्र सिद्ध्याएको छ। हिजोको चप्पले नेताहरू रातारात महले भाषन्। विदेशी दबाब नभएको मुलुक कुन छ? भारतमाथि पनि विदेशी दबाब छ होइन? त्यही अमेरिकामाथि पनि विदेशी दबाब छ छैन? चिनिया दबाब छैन त्यसमाथि? छ त। विदेशी दबाब नहुने मुलुक कुन हुन्छ? समाजवाद सबै नेताले बोलेर हिँडेको छ। उनको जिन्दगी हेऱ्यो भने समाजवाद कतै देखिँदैन होइन? उनको काम हेऱ्यो भने समाजवाद कतै देखिँदैन। जे भुलहरू छन्, जे दोषहरू छन् त्यसलाई सुधार नगरिकन एमसीसी पास गर्न खोज्यो भने हरेक पार्टीमा विद्रोह हुनेवाला छ। गणतन्त्र लोकतन्त्र बोल्या छ, लोकतन्त्र उनको जिन्दगीमा देखिँदैन। भजन मात्रै भयो। यो त के हो भने एउटा पण्डितले रामनामी वस्त्र ओढेको अनि भित्रभित्र भट्टीमा जाँड खाएर हिँडेको जस्तो कुरा भयो। कर उठायो भनेर यो प्रणाली गलत भन्ने त यो त के हो भनेदेखि चाहिँ एउटा गाडी दुर्घटना पर्यो भनेर त्यो चाहिँ के अरे ल्यान्ड रोभर कारै गलत, टोयोटा कारै गलत भने जस्तो कुरा हो। परिवर्तन त यिनले गर्दै गरेनन्। यिनले राजनैतिक परिवर्तन गरे र त्यही परिवर्तनलाई नै क्रान्ति भन्ठाने। राजावादीहरूलाई गणतन्त्र मन परेको छैन, समाजवाद मन पर्दैन त कुरै भएन। अब उनीहरू हिन्दू, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्नेहरू, उनलाई यो धर्मनिरपेक्षता पनि मन परेको छैन। तर वास्तवमा गणतन्त्र भने के होइन उनले पनि बुझेको छैन। साम्यवाद नाउँको प्रणाली ल्याउनुहोस् न। यही पात्र यही भयो होइन? उनको प्रवृत्ति यही भयो, उसले गर्ने काम यही भयो भने त्यसले के रिजल्ट दिन्छ? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा धेरै मान्छेहरूले प्रश्न उठाउन थालिसके। 62-63 पछि जुन खालको परिवर्तन भयो, जुन खालको परिवर्तन लिएर आयो, जसले लिएर आएकाहरूले समेत यो परिवर्तनमाथि औँला उठाउने, जसले यो परिवर्तन चाहेका थिए उनीहरूले समेत सन्तोष नमान्ने ठाउँ देखिन थाल्यो। यो पात्रको कारणले भयो, प्रवृत्तिको कारणले भयो अथवा प्रणालीको कारणले भयो, यो जान्ने प्रयास गर्नेछौँ। मान्छेहरू पात्र, प्रवृत्ति, प्रणाली यी तीनै थरीलाई दोष दिने पनि छन्। प्रणाली फेरौँ, फेरि व्यवस्था फेरौँ, संविधान फेरौँ भन्नेहरू पनि नभएका होइनन्। सडकमा त्यस्ता आवाजहरू पनि सुनिन थालेका छन्। यो विषयमा आज हामी गहन र मिहिन ढङ्गले छलफल गर्नेछौँ। सँगसँगै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फेरि एकपटक विवादित बन्न पुगेको छ। अमेरिकाका सहायक विदेश उपमन्त्री डोनाल्ड लू र उनीसँगै अर्का एकजना मन्त्री पनि नेपाल आएको बेलामा एमसीसीको उनीहरूले एउटा डेडलाइन तोकेका छन्। मङ्सिर 28सम्म पास हुँदैन भने हामी फिर्ता लैजान्छौँ भनिसकेपछि अब एमसीसी अन्तिम चरणमा वारपारको लडाइँमा छ। अब के होला? किनभने एमसीसीकै विषयमा जानकार हुनुहुन्छ आज हामी जो अतिथिलाई निम्त्याएका छौँ, उहाँ नागरिक अगुवा र राजनीतिक चिन्तक श्याम श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी यी विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म नागरिक अगुवा एवं चिन्तक श्याम श्रेष्ठलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँ निरन्तर नेपालको परिवर्तनका आन्दोलनमा पनि सहभागी हुनुहुन्छ, नभएकालाई पनि सूक्ष्म रूपले नजिकबाट हेर्नु भएको छ। 62-63 को आन्दोलनमा त मैले आफै पनि देखेँ, तपाईँ सडकमै आउनुभयो, आन्दोलनको उभारमा तपाईँ हुनुहुन्थ्यो। अब अहिले 62-63 भएको आन्दोलनले जुन परिवर्तन ल्यायो, जुन परिवर्तनका माझ तपाईँ हामी छौँ, यसमा प्रश्न चिन्ह उठ्न थाले, असन्तुष्टिहरू आउन थाले। यसको कारण के हो? हामीले त्यसरी लडेर ल्याएको परिवर्तन, चाहे 10 वर्षको युद्ध भनौँ, चाहे 19 दिनको जनआन्दोलन भनौँ, अरू सबै कुराबाट हामीले प्राप्त गरेको यो परिवर्तनमा नागरिकको रुचि छ, न सन्तुष्टि छ, असन्तुष्टिका आवाजहरू किन आउन थाले? मैले यहाँबाट सुरु गरेँ।
त्यो सिधा सिधा छ त्यो, किनभनेदेखि कुनै पनि व्यवस्थाले दिनुपर्छ डेलिभरी, मान्छेको जीवनमा परिवर्तन ल्याउनुपर्छ। अब अहिले जीवनमा परिवर्तन आएको छ भने नेताहरूको जीवनमा परिवर्तन आएको छ। हिजोको चप्पले नेताहरू रातारात महले भाछन्। अब सबभन्दा एकदमै छिटो कमाइने पेसा राजनीति भएको छ। मान्छेहरू एकदमै यति धेरै नेताहरू भ्रष्ट भएछन् कि हिजो टेबल मुनिबाट पैसा लिइन्थ्यो, अब टेबल माथिबाट पैसा लिइन थाल्यो। अब गाउँमा परिवर्तन त गाउँमा जानुपर्ने हो, परिवर्तन त गरिबहरू कहाँ जानुपर्ने हो, परिवर्तन त गरी खाने वर्ग कहाँ जानुपर्ने हो। यो तिनै ठाउँमा परिवर्तन गएको छैन। त्यहाँ वर्ग संरचना उही छ, न त भूमि सुधार भएको छ, न त कृषि क्रान्ति भएको छ, न त औद्योगिक क्रान्ति भएको छ, न त शिक्षामा क्रान्ति भएको छ। क्रान्ति देखिने यो चारवटा ठाउँमा हो। शिक्षामा ठुलो परिवर्तन गरेर पनि क्रान्ति गरेका देशहरू छन्। अब कृषि क्रान्ति, औद्योगिक क्रान्ति गरेर पनि गरेका छन्। र यतापट्टि अब यो तपाईँको भूमि सुधार गरेर देशलाई अगाडि लानेहरू पनि छन्। 4वटा 5वटा एकैचोटि गर्नेहरू पनि छन् होइन। जस्तो चीनमा यी 4-5वटा कुरा सबै भए। अब केही देशहरूमा भूमि सुधार मात्रै भयो, केही देशमा कृषि क्रान्ति भयो, औद्योगिक क्रान्ति भयो, जस्तो युरोपमा होइन। भन्दाखेरि त्यो जम्मै नेपालमा हुन सकेन। नेपालमा न त कृषि क्रान्ति हुन सक्यो। अब यो तपाईँको चाहिँ 63 सालदेखि 78 भनेको त 15 वर्षको समय हो यो कृषि क्रान्ति थाल्नको लागि। कृषि क्रान्ति सिद्धिँदैन थियो होला, थाल्नको लागि त उपयुक्त समय हो नि। अब नेपाल त कृषि नै प्रधान देश हो भनेको होइन त के परिवर्तन भयो त? बिचौलियाहरू उत्तिकै चम्केका छन्। सबभन्दा धेरै पिसिएको छ किसान, जो गरी खान्छ, गर्ने उयो, उत्पादन गर्ने उयो, उसको हितमा खोइ कानुन, उसको हितमा खोइ परिवर्तन। अब औद्योगिक क्रान्ति भए तापनि मान्छेले यहाँ उत्पादन हुन्थ्यो, रोजगारी पाउँथे। नेपालमा अहिले 40 लाखभन्दा धेरै नेपालीहरू भारत बाहेकको देशमा चाहिँ गएर रोजगारी गर्नु परेको र तिनको रेमिटेन्सले देश चल्नु परेको स्थिति हो अहिले। यो स्थिति भएको हुनाले परिवर्तन जहाँ जहाँ हुनुपर्ने हो त्यहाँ केही पनि परिवर्तन नभएको, खालि रुटिन कामहरू मात्र सरकारले गरिरहेको। 2/3 सरकार आउँदा पनि त्यही भएको, 3/4 सरकार आउँदा पनि त्यही भएको हुनाले मान्छेहरूमा फ्रस्ट्रेसन आउनु। यति हुँदा पनि फ्रस्ट्रेसन आउँदैन भने कतिखेर फ्रस्ट्रेसन आउँछ त? फ्रस्ट्रेसन त आउने बेला हो नि। अब नि 10 वर्षको तपाईँले क्रान्तिका कुरा गर्नुभयो हो, 3-4वटा क्रान्तिका कुरा गर्नुभयो। नेपालमा राजनीतिक क्रान्ति त गऱ्यौँ भन्छन्। 10 वर्ष क्रान्ति हो कि द्वन्द्व हो कि मान्छे मारियो कि के गरिएन? राजनीतिक क्रान्ति गरियो। समाजवाद र साम्यवाद उन्मुख भनेर उनीहरू भन्छन्। चाहे त्यो 10 वर्ष क्रान्ति गरेकाले होस्, चाहे 70 वर्ष पुरानो पार्टी हामी भनेर प्रजातन्त्रको मसिया ठान्ने काङ्ग्रेस होस्, चाहे प्रगतिशील शक्तिहरू हुन्, यिनीहरूले गर्न त गरे, तर के गरेछन् त यिनीहरूले? 70 वर्ष प्रजातन्त्रको लागि लड्ने काङ्ग्रेसले पनि तपाईँले भनेको कुरा सम्बोधन गर्न सकेन। 10 वर्ष जनयुद्ध गरेर आएको झापा आन्दोलनबाट निर्माण भएका पार्टीले पनि गरेको देखिएन। यिनीहरूले गरेछन् के? मैले भने नि, उनले गरेछन् के भने आफूलाई मोटाउने काम गरे, आफू धनाढ्य हुने नवधनाढ्य हुने कामहरू गरे, आफ्नो वर्ग रूपान्तरण गर्ने काम गरे। वर्ग रूपान्तरण भयो उनीहरूको। एउटा वर्गबाट, निम्न मध्यम वर्गबाट आएका नेताहरू थिए अधिकांश, ती अहिले नवधनाढ्य वर्ग भाछन्। ती चाहिँ नि समाजमा मध्यम वर्गभन्दा पनि माथिका नेताहरू भाछन्। त्यो वर्ग परिवर्तन त भयो, परिवर्तन नभएको होइन नि, परिवर्तन जनताको पक्षमा पो नभएको हो त। नेताको पक्षमा, अब भ्रष्ट नेताको पक्षमा त परिवर्तन ठुलै भयो नि। किनभने उनीहरू त रातारात मोहले भएको भनेर मैले अघि निवेदन गरेँ त।
त्यहाँ किन परिवर्तन यिनीहरू भयो। जनताको पक्षमा परिवर्तन गर्न लालायत भएनन्? किनभने मैले भने नि साम्यवाद र समाजवादको यात्रा त यिनीहरू भन्छन्, आज पनि हामी समाजवादको यात्रामा छौँ, समाजवाद उन्मुख छौँ त भन्छन्, किन गरेनन् त यिनीहरूले? दुईटा कारणले। एउटा, यिनीहरूले परिवर्तन भनेको राजनैतिक परिवर्तन मात्र बुझे, यो बुझाइ नै गलत भयो होइन। परिवर्तन भनेको राजनैतिक परिवर्तन भनेको खालि सुरुवात मात्रै हो। मूल परिवर्तन भनेको आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तन हो। जनताको घर दैलोमा परिवर्तन देखिने चाहिँ त्यो तीनटा परिवर्तनले हो, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनले हो। त्यो परिवर्तन त यिनले गर्दै गरेनन्। परिवर्तन यिनले राजनैतिक परिवर्तन गरे र त्यही परिवर्तनलाई नै क्रान्ति भन्ठाने होइन। त्यो भ्रान्ति साबित भयो। त्यो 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 बुझाइ नै गलत हो होइन। कुनै पनि देशको क्रान्ति राजनैतिक परिवर्तनले मात्रै कहिले पनि पुरा हुँदैन। त्यो पनि परिवर्तन हो। जस्तो गणतन्त्र आयो नेपालमा, गणतन्त्र आएर गरिबको जिन्दगीमा के फरक पर्यो होइन? फरक पर्नु पर्यो नि। गणतन्त्र आएपछि उसको जिन्दगीमा पनि ठुल्ठुलै परिवर्तन आएपछि ए गणतन्त्र आएको त यस्तो पो रहेछ भनेर उसले महसुस गर्ने होइन र। गणतन्त्र आयो, समाजवाद उन्मुख भनेको छ। समाजवाद उन्मुखमा त्यो देशको प्रधानमन्त्रीले, समाजवाद उन्मुख देशको प्रधानमन्त्रीले के भन्छ भने ए निजी क्षेत्रका मान्छेहरू आओ, सरकारी स्कुल लिइदियो भन्छ होइन र। खुलेआम आह्वान भएको होइन। अनि यो समाजवाद उन्मुखता कतातिर, यो शिक्षा कतातिर होइन। त्यो अहिले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन पेश गरेको होइन, समाजवाद उन्मुख शिक्षाको पक्षमा, सामुदायिक स्कुललाई मजबुत पार्ने पक्षमा त्यो प्रतिवेदन पेश गरेको होइन। प्रधानमन्त्रीले त्यसलाई त सार्वजनिकै गरेन, आयोगको सदस्यले सार्वजनिक गर्नु पर्यो। तपाईँहरूले गएर त्यसलाई सार्वजनिक गर्यो होइन। त भन्दाखेरि यो भनेको ट्रेजेडीको एउटा सीमान्त हो के हो। आयोगको सदस्यले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, जसले प्रतिवेदन बुझेको हो उसले प्रतिवेदनलाई लुकाउने। बिरालोले के लुकाएको भने असल लुकाउने। त्यो किन लुकाएको त भने त्यहाँ समाजवाद उन्मुख कुरा थिए, त्यहाँ गरिबका छोरछोरीको लागि शिक्षाको कुरा थियो, त्यहाँ चाहिँ सामुदायिक स्कुललाई अहिलेभन्दा आमूल परिवर्तन गर्ने कुरा थियो त्यहाँ। त्यस कारणले लुकाएको हो, निजी क्षेत्रको पक्षमा लुकाएको हो नि त भन्दाखेरि यो भइसके पछाडि अनि मान्छेहरू अब फ्रस्ट्रेसन हुनेको कारण यो हो। त्यस कारणले राजनीतिक एउटा कारण यो हो। अर्को कारण के हो त भनेदेखि दोस्रो कारण चाहिँ के हो भने यो कस्तो हुन्छ भने विचारधारा भनेको मान्छे यो परिवर्तनको तीनटा तह हुन्छ। एउटा तह भनेको त्यो स्पिकिङको तह होइन। अर्को तह भनेको डुइङको तह होइन। अर्को तह भनेको बिइङको तह होइन। अब स्पिकिङको तह भनेको के हो भने बोल्यो, समाजवाद बोल्यो वा गणतन्त्र बोल्यो, कहीँ सुनेको थियो, कण्ठ पारेको थियो, बोल्यो होइन। त्यो बोल्नु स्तरको बुझाइ होइन। बोल्नु स्तरको बुझाइ पनि बुझाइ त हो, तर त्यो बोल्नु स्तरको त्यो सुगाले कण्ठ पारेर बोलेको र त्यो बोलेकोमा धेरै फरक त हुँदैन होइन। त्यो स्तरको परिवर्तन। दोस्रो के हुन्छ भने डुइङ, उसले जे बोलेको हो त्यो कुरा बमोजिम गर्न थाल्यो भनेदेखि त्यो डुइङ स्तरको परिवर्तन भयो। अब तेस्रो स्तरको परिवर्तन भनेको के हो भने बिइङ स्तर, त्यही ढङ्गले बाँच्न नै थाल्यो भने बिइङ स्तरको परिवर्तन भयो। हामी कहाँ कुन छ? हामी कहाँ स्पिकिङ स्तर, सुगा स्तरको परिवर्तन होइन। समाजवाद सबै नेताले बोलेर हिँडेको छ, उनको जिन्दगी हेऱ्यो भने समाजवाद कतै देखिँदैन होइन। उनको काम हेऱ्यो भने समाजवाद कतै देखिँदैन हो। त्यसरी यो त बोलाइ स्तरको परिवर्तन भयो होइन। समाजवाद बोल्या छ बस, गणतन्त्र बोल्या छ होइन। गणतन्त्र लोकतन्त्र बोल्या छ, लोकतन्त्र उनको जिन्दगीमै देखिँदैन, भजन मात्रै भयो। भजन भयो। यो त के हो भने एउटा पण्डितले रामनामी वस्त्र ओढेको,
अनि भित्रभित्र भट्टीमा जाँड खाएर हिँडेको जस्तो कुरा भयो होइन भएन त जिन्दगी एउटा काम एउटा बोलाइ अर्को सबै नेताहरूमा त्यही हो अधिकांश नेपालको नेताहरूको समस्या यही भयो त्यस कारणले उनीहरूको जुन सिद्धान्तको जुन ग्रहण हो त्यो ग्रहण चाहिँ बोलाइ स्तरको भएको हुँदाखेरि यो हुन गएको हो दुईटा कारणले हुन गएको अब फेरि कुरो त्यहीँ जान्छ यो कुरालाई अझै म क्लियर कहाँनिर हुन चाहेँ भने जस्तो नेताहरू हिजो भूमिगत बसे पञ्चायतको समयमा भूमिगत बसे सशस्त्र युद्ध गर्ने नेताहरू गाउँमा जनतासँग हिजो चाहिँ त्यही एउटा बासी ढिँडोको डल्लो टोकेर पनि बसे दुःख पनि गरे त्यति बेला जनताहरूलाई आश्वासन पनि देखाए तपाईँले भने जस्तो आज आउँदाखेरि उनीहरू जानी यो गर्दैछन् कि जनताको लागि काम नगरेर आफ्नो मात्रै अथवा उनीहरूसँग भिजन छैन उनीहरूसँग कुनै रोडम्याप छैन योजना छैन र यिनीहरू कुहिराको काग बनेका छन् के कारणले यिनीहरू अथवा कसैको प्रभाव दबावमा यिनीहरू यसो गर्दैछन् कारण यो दुटै हो जुन मैले भर्खरै उल्लेख गरेँ कारण दुटा हो बाँकी त्यसको परिणाम मात्रै हो होइन उनीहरूले अब जस्तो माओवादीको कुरा गर्नुभएको उनीहरूले तपाईँले माओवादीले यदि क्रान्तिलाई डोइङ स्तरमा गरेको भएदेखि ऊ सरकारमा आएको अर्को दिनदेखि यो कुरा सुरु हुन्थ्यो होइन र कामको स्तरमा सुरु गर्थ्यो नि उसले कृषि क्रान्ति उसले भनेअनुसार गर्न थाल्थ्यो भूमि सुधार उसले भनेअनुसार गर्न थाल्थ्यो औद्योगिक क्रान्ति उसले भनेअनुसार गर्न थाल्थ्यो शिक्षामा क्रान्ति स्वास्थ्यमा क्रान्ति उसले भनेअनुसार गर्न थाल्दैन थियो र थाल्थ्यो नि अब यहाँ त अहिले कस्तो छ भने बिजोग संविधानमा ती कुरा छन् होइन फन्डामेन्टल राइट्स भनेर छन् राइट्स भने छ त संविधानमा छैन त संविधानको कुरा लागू नै गर्दैन होइन अब उसको घोषणापत्रको कुरा छोडिदिनुहोस् संविधानको कुरा त लागू गर्नुपर्छ संविधान त सर्वसम्मत हो होइन र यी दलहरूका बिचमा राप्रपा एउटा बाहेक मधेसवादी दल बाहेक सबैको सर्वसम्मत मधेसीको पनि सर्वसम्मत भइसक्यो त अब उनीहरू सरकारमा गइसक्यो त्यो त्यही अन्तर्गत सरकारमा छन् राप्रपा पनि कमल थापा गइसक्यो होइन त भन्दाखेरि त्यो उनीहरूले यसलाई चाहिँ के गरे त होइन उनीहरूले माओवादीले यसलाई चाहिँ डोइङको स्तरमा बुझेको भयो लिएको भयो बिङ त छोडिदिनुहोस् न बिङ त टाढाको कुरा रह्यो डोइङै गरेको छैन बोलेर हिँड्या हो बस बोलेर हिँड्या हो नत्र माओवादीले गर्न थालेको भएदेखि देशमा यो फ्रस्ट्रेसनको यो स्तर जुन तपाईँले उल्लेख गर्नुभयो त्यो स्तर हुन्थ्यो मलाई लाग्छ कुनै पनि हालतमा हुन्थ्यो मान्छेहरू आशावादी हुन्थ्यो अब त देशमा परिवर्तन सुरु भयो अब हाम्रा फेरिने दिन आए भनेर हुँदैन थियो र हुन्थ्यो नि तर माओवादीले त्यो गर्न चाहेन कि माओवादी चाहेन होइन क्या तपाईँले मैले भनि नि हालेँ चाहनुको उसको बुझाइ नि त्यो भयो होइन उसको बुझाइ नि सिद्धान्तको स्तरबाट भनेको उसको सिद्धान्त सम्बन्धी बुझाइ के भन्नु भने बोले पुग्यो होइन गर्ने होइन होइन गर्ने अर्थ अर्कै थोक हो गर्ने भन्ने एक थोक हो गर्ने अर्को थोक हो बाँच्ने त अर्को थोक हो भनेपछि सिद्धान्तै यस्तै बोकेर आएको थियो माओवादी सिद्धान्त यस्तो बोकेर आयो उसको माने जीवन शैली यस्तो भयो अनि काङ्ग्रेस र एमालेबाट चाहिँ काङ्ग्रेस एमाले पनि उही गरे हो काङ्ग्रेस एमाले पनि एउटा क्रान्तिकारी पृष्ठभूमिबाट आएको पार्टी हो झापा विद्रोह भनेको एउटा ठुलो एउटा विद्रोह हो त्यो होइन त्योबाट आएको हो उसले 50 को दशकमा सुरुमासम्म उसले राम्रै गरेको थियो 40 को दशकमासम्म यी जम्मै पार्टीहरू अब किसान आन्दोलन चलाएको यो नेपालमा भूमि सुधार सम्बन्धी जति जनताका दिल दिमागमा कुरा हालेको यी पार्टीले त हो त होइन अहिले अब यिनका आन्दोलनले अरू पार्टीले अरू सरकारले चाहिँ भूमि सुधारका कुराहरू सकार्यो तर यी आफै आउँदाखेरि के गर्यो भूमि सुधार एमाले त धेरै पल्ट सरकारमा आएको हो नि गर्यो भूमि सुधार आयोग एकचोटि बनायो केशव बडालको नेतृत्वमा आयोग बनायो त्यसले एउटा राम्रै प्रतिवेदन दियो पनि यसपालि पनि देवी गेवालीको नेतृत्वमा बनायो काम गर्न पाएन अर्को सरकार आएर हटायो काम गर्नलाई त्यो आयोग बनाउनै पर्दैन
भूमि सुधार आयोग भनेर संसारमा जहाँनिर क्रान्ति भएको छ त्यहाँनिर आयोग बनाएर बसेछ र आयोग बनाएर बसेछ। यो पनि देखाउने कुरा नै थियो। देखाउने कुरा हो त्यो। आयोग बनायो भनेको त्यो कुरो देखाउन थाल्यो भने हो। अनि त्यो विषयवस्तुमा त अघिल्लै प्रतिवेदनले बोलिसकेको छ त। त्यो प्रतिवेदनलाई भट्टाभट लागू गर्न थाले पुग्दैन र। यिनीहरूले के विदेशी दबाब र यहाँका केही व्यापारी विदेशी दबाब तपाईँले फेरि त्यो कुरो दोहोऱ्याइराख्नु भएको छ होइन। कुनै विदेशी दबाबले होइन क्या, मान्छेले जब आफ्नो बुझाइ होइन अनि विदेशी दबाब भनेको सहायक कारण मात्रै हो। जहाँ पनि विदेशी दबाब नभएको मुलुक कुन छ? भारतमाथि पनि विदेशी दबाब छ होइन। त्यही अमेरिकामाथि पनि विदेशी दबाब छ, छैन? चिनिया दबाब छैन त्यसमाथि? छ त। विदेशी दबाब नहुने मुलुक कुन हुन्छ होइन? त्यो देशको पात्र अनुसार हुन्छ। त्यो देशको पात्रले जनतालाई आधार बनाएर जनआधारमा त्यो जनआधार र देशको विकास त्यो दुईटा कुरामा टिक्यो भनेदेखि कुनै विदेशी ताकतले के पनि गर्न सक्दैन होइन। जनआधार भनेको के भने त्यो दलका त्यो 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 देशमा भएका मुख्य मुख्य पार्टीहरू मिल्ने होइन, मूल मुद्दामा एक ढिका हुने र जनताको हितको कुरा गर्ने, जनताको समर्थन पनि लिने। नेपालमा जब जब जनताको समर्थन लिएर पार्टी एक ढिका भएको छन्, परिवर्तन भएको छ। परिवर्तन भएको छ त? भएको छैन। भनेपछि विदेशी शक्तिले आरोप लाउने कुरा त यो हरुवा गोरुको छेरुवा दाउ जस्तो। छेरुवा दाउ मात्रै हो। त्यस कारणले जब जब नेपालमै हेर्नुहोस् न तपाईँले, नेपालमै वैशाख 8 गते राजाको घोषणा भएको थियो 2063 साल वैशाख 8 गते होइन। त्यतिखेर चाहिँ यो मान भनेर 17वटा देशको राजदूत गयो होइन हो। तर त्यसलाई नमान्ने ताकत कहाँबाट आयो भने जनताको समर्थन सडकबाट थियो, दलहरू एक ढिका भए। त 17वटा देशको राजदूतको पनि समर्थनलाई चाहिँ उल्टाउनु सम्भव हुँदो रहेछ त। यहाँ अहिले नेपालमा संविधान घोषणा हुँदाखेरि भारतको दबाब थिएन, तर सबै दल एक हुँदाखेरि भारतको दबाब हुँदाखेरि पनि भारतबाट मान्छे पठाएको होइन। मान्छे पठाउँदाखेरि पनि नाकाबन्दी हुँदा पनि नाकाबन्दी पनि नेपालले झेल्यो, त्यो दबाब पनि नेपालले झेल्यो। कसरी भन्दाखेरि त्यो त्यही जनताको शक्ति एउटा, दलहरूको एकता अर्को, परिवर्तनको एजेन्डा बोक्या हुनाले जनताले समर्थन गरे होइन। र अब परिवर्तन आउँछ भने जस्तो भयो, जनताको समर्थन भयो होइन। अब अर्को चाहिँ पार्टीहरू एक ढिका भए। त्यसकारण विदेशीहरूले हमेसा दबाब गरे हुन्छ। सानो देशलाई, मगन्ते देशलाई जहिले पनि दबाबमै राखे हुन्छ। तर त्यो दबाब झेल्न सकिन्छ के दुईवटा कुराबाट। एउटा देशको विकासको एजेन्डा बोके पछाडि, अर्को सबै पार्टी मिलेर जनताको समर्थन पनि लिए पछाडि। यी दुईटा कुरा भए पछाडि जस्तोसुकै देशको दबाब पनि झेल्न सकिन्छ। क्युबाले झेलिरहेको छैन, छ त विदेशी दबाब। अमेरिकाको नाकाबन्दी छ, उत्तर कोरियाले भोगिरहेछ, उत्तर कोरियाले भोगिरहेछ, चीनले नै भोगिरहेछ होइन। रुसमाथि नाकाबन्दी छ, उसले भोगिरहेछ। त विदेशी दबाब अहिलेको दुनियाँमा, अहिले भूमण्डलीकृत पुँजीवाद भएको यो दुनियाँमा विदेशी दबाब नहुने मुलुक पाइँदैन। अब दलहरूसँग इच्छा शक्ति पनि भएन, दलहरूले गर्न पनि सकेनन्, यो कारणले गर्दा असफल भयो भन्यो। अब 62-63 को परिवर्तनमा कुरा गरौँ न। तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, मैले भने सानो परिवर्तन, सानो दुःखले आएको परिवर्तन होइन। तर आज जनताको असन्तुष्टि छ। पात्र, प्रवृत्ति र प्रणाली कुन फेलियर भएको? मूलत पात्र फेलियर भएको। पात्र र पात्रको प्रवृत्तिको कारणले हामीले प्रणाली बदल्यौँ। हाम्रो कमजोरी कहाँ रह्यो भने हामीले पनि आफूलाई आत्मआलोचनात्मक ढङ्गले हेरे हुन्छ। हामीले प्रणाली फेर्यौँ, तर त्यो प्रणाली हाँक्ने ड्राइभर फेर्न सकेनौँ। ड्राइभर तर गाडी नयाँ गाडी खासा ल्यान्ड रोभर होइन। गाडी चाहिँ नम्बर 1 जड्या, ड्राइभर पर्यो होइन। त हुँदाखेरि त्यो गाडी पनि त दुर्घटनामा पर्दो रहेछ। त्यस कारणले हाम्रो मूल समस्या अहिले पात्रमा पर्या हो होइन। अहिले स्ट्रक्चर त हामीले राजनैतिक स्ट्रक्चर त बदल्यौँ त
संहिता ल्यायौँ होइन, गणतन्त्र ल्यायौँ, के ल्याएनौँ त अहिले धर्मनिरपेक्षता ल्याएका छौँ। अब हाम्रो अहिलेको संविधान हेर्ने हो भने मौलिक अधिकार हेर्ने हो भने भारतमा पनि त्यति मौलिक अधिकार छैन, त्यति पनि हामीले दिएका छौँ होइन। त्यो सबै कुरालाई गऱ्यौँ त हामीहरूले, तर हाम्रो समस्या के रह्यो भने हामीले पात्र फेरेनौँ। तर पात्र त तिनको प्रवृत्ति फेरिएन। पात्र त फेरिए, प्रवृत्ति फेरिएन भन्छ नि। पात्र फेरिएन, कहाँ फेरिएन, उही त हो नि त। होइन होइन, 46 सालको परिवर्तनपछि त हामीले राज संस्थालाई अलिकति कटौती गर्दै आयो। 62-63 मा आउँदा राज संस्था भने हाम्रो दलहरूको नेताहरू उही भए होइन। एउटा पात्र फेरिया हो, त्यो भनेको माओवादीको प्रचण्ड होइन, फेरिएको भनेको त्यति मात्रै हो। तर उनको पनि प्रवृत्ति फेरिएन। उनको पनि प्रवृत्ति उनी दलको पुरानै दलको जस्तो भयो होइन, केही प्रवृत्ति त फेरिएको छैन, प्रवृत्ति उही छ होइन। उनको प्रवृत्ति हेर्ने हो भने पहिलेको जुन दललाई हामीले भ्रष्ट भनेर चाहिँ 50 को दशकमा हामीले दुत्कार गरेका थियौँ, तिनको प्रवृत्ति र उनको प्रवृत्तिमा फर्क के पाइन्छ? अझै बढी पाइएला। बढी त होइन, उस्तै छ होइन, उस्तै छ, प्रवृत्ति त उस्तै छ। त प्रवृत्ति उस्तै भइसके पछाडि अनि त्यो पात्र बदलिनुको के मतलब रह्यो त? भनेपछि प्रणाली ठिक छ, अनि प्रणाली मेनली ठिक छ। प्रणालीमा पनि दोषहरू छन्, जस्तो प्रणालीको चुनाव प्रणाली करोड रुपियाँ खर्च नगरिकन मान्छे नजित्ने खालको चुनाव प्रणाली छ, त्यसले मान्छेहरूले भ्रष्ट बनाउँछ। त्यो भनेको प्रणालीमै दोषहरू पनि छन् होइन। तर यो प्रणालीमा एउटा फाइदा के छ भनेदेखि यो प्रणालीलाई यसको जनताको हातमा सार्वभौम सत्ता र राजकीय सत्ताको कुरा बाहेक सम्पूर्ण कुरा बदल्न सकिने व्यवस्था हामीले संविधानमा गरेका छौँ। त्यो यसको सुन्दर पक्ष हो। त्यो यसको सुन्दर पक्ष हो भनेपछि यही संविधानमा सबै कुरा बदल्न सकिन्छ होइन। हामीले देशको एउटा हाम्रो दुर्भाग्य के भयो त भनेदेखि हामीले अब अहिलेसम्ममा हामी 7 सालदेखि संविधान बदल्न सुरु गरेको, 7 सालदेखि 72 सालसम्म आउँदाखेरि हामीले 6वटा संविधान बदल्यौँ। एउटा 7 सालमै बदल्यौँ, अर्को 15 सालमा बदल्यौँ, अर्को 17देखि 19 को बिचमा बदल्यौँ, अर्को 46 मा बदल्यौँ, अर्को 63 सालमा बदल्यौँ, अर्को 72 सालमा बदल्यौँ। 6वटा संविधान बदल्यौँ होइन। हामी त के हो भनेदेखि 12 सकम 72 होइन, भनेपछि 13 वर्षमा एउटा संविधान बदल्ने देश भएको छ यो सालाखाला होइन। टेन्टेटिभ एभरेजमा त्यो देखिन्छ, एभरेज त्यो देखिन्छ होइन। 13 सका 78 हुन्छ क्या र होइन। 13 वर्षमा एउटा संविधान बदल्ने देश, त्यो बदल्नु जरुरी हुन्छ र फेरि बदल्ने बेला भएको अब त्यो मलाई लाग्छ कि यो संविधान बदलेर पात्र चाहिँ उस्तै हो भने के फरक हुन्छ? त्यस कारणले मलाई लाग्छ कि प्रणालीमा रहेको दोष हटाउनुपर्छ होइन। यसको जस्तो अब यसको संसदीय प्रणाली नै हामीले अपनायौँ, जो पहिले फेल्ड साबित भएको थियो, त्यसलाई बदल्नुपर्छ, सुधारिएको भनेर बदल्नुपर्छ होला। यसमा बदल्नुपर्ने कुरा छन्, तर त्यो कुरा नबदल्दा पनि नबदलिएका देशहरूले पनि विकास त गरेका छन् होइन। त्यस कारणले प्रणाली मात्र बदलिएर हुँदैन होइन। अब यो तपाईँको चाहिँ नि मूल कुरा बदलिनु पर्ने के हो भने हामीले हाम्रो देशलाई हाँक्ने पात्र, एउटा गतिलो पात्र आयो, त्यसले जस्तो एकजना मान्छे एउटा संस्थामा मात्र आयो भने पनि कति बदलिन्छ? तपाईँ विद्युत प्राधिकरण हेर्नुहोस् न, एकजना व्यक्ति बदल्या होइन र, त्यो विद्युत प्राधिकरण टोटल घाटामा गएको विद्युत प्राधिकरण टोटल नाफामा गएर पनि होइन, उज्यालो सबैले छरिरहेको छ, उज्यालो देशभरि चाहिँ उज्यालो छ। एकजना व्यक्तिले पनि यदि कोसिस गर्यो भने त्यति परिवर्तन गर्नु सक्दो रहेछ। तपाईँ सिक्किम हेर्नुहोस् न, सिक्किम एउटा सानो एउटा राज्य होइन, एकजना व्यक्ति परिवर्तन भयो त्यहाँ, पवन चामलिङ भन्ने, त्यसले कति परिवर्तन ल्यायो त्यहाँ। हाम्रो समाजवादको सानो सानो नमुना त्यहाँ पो छ त। सबैलाई शिक्षा, माथिसम्म निःशुल्क शिक्षा, सबैलाई निःशुल्क स्वास्थ्य, सबैलाई जमिन, सिङ्गै राज्य चाहिँ अर्ग्यानिक स्टेट, धेरै कुरा गर्नु पर्दैन नि। यति मात्र कुरा नेपाली नेताहरूले गरेको हुँदो हो त भने नेपालमा समाजवादको फिलिङ त हुन्छ मान्छेलाई। त्यहाँ व्यवस्था त उही छ त होइन, प्रणाली त उही छ त
उही प्रणाली अन्तर्गत पनि त्यति कुरा त गर्न सम्भव हुँदो रहेछ। तर 10 वर्षको युद्ध यत्रा चाहिँ खारिएका दलहरूले पनि गर्न नसक्या पात्र कहाँबाट ल्याउने त? अब त्यो पात्र मङ्गल ग्रहबाट पनि आउने होइन, चन्द्रमाबाट आउने होइन, विदेशबाट आउने होइन। पात्र हामीले नै बदल्ने हो, त्यो यही नेपाली समाजबाट आउने हो। कसरी ल्याउँछौँ त्यो हामी? अब आउनै दिँदैनन्, उनीहरूले एउटा चाहिँ लेयर बनाएर बसेका छन्। उनले लेयर बनाएर हुन्छ र? यी कति दिन टिक्छन्? यी सधैँभरि जीवित रहने मान्छे हुन्? जो नेताहरू छन् अहिले ती सधैँभरि जीवित रहन्छन्। तर तलसम्म चेन पनि त्यस्तै गइसकेको छ। होइन, त्यस्तो होइन। मलाई त्यस्तो, म निराशावादी छुइनँ। किनभनेदेखि संसारमा परिवर्तन भयो भनेको कसैले छेकेर, कसैले कुनै नदी, तपाईँले भन्नुहोस् कुनै नदीलाई कुनै पहिरोले होइन अलिकति बेर तपाईँको रोक्न सक्ला होला होइन, तर सबै पहिरोलाई सधैँ अनन्तकालसम्म रोक्न सम्भव हुन्छ? जतिसुकै ठुलो नदी पहिरो होस् न, सम्भव हुन्छ? हुँदैन, हुँदैन नि। हो, त्यस्तो पहिरो त सम्भव हुँदैन। यहाँ जब केही 5-7 जना 1 दर्जन नेता छैनन् होइन। यहाँ त के हो त भने हामी कार्यकर्ता निरीह हुनाले पनि, हामी जनता निरीह हुनाले पनि त्यस्तो भएको हो। तर जनताको धैर्यताको बाँध टुटिसक्यो, त्यो पात्र कहिले आउला भनेर हामी धैर्यको बाँध त टुट्नुपर्छ नि। टुटिसक्यो भन्नुहुन्छ, नटुट्या भए के गर्छ त? यतिखेर धैर्यको बाँध टुट्नै पर्छ। यो निराशाबाट भनेको खराब कुरा होइन। जब निराशा हुन्छ, जब अन्यल हुन्छ, तब नयाँ बाटो खोजिन्छ नि। भने त्यो चरणमा छौँ हामी अहिले। हो त, त्यो चरणमा छौँ हामी। यतिखेर निराश नभए कतिखेर निराश हुने, यतिखेर अन्यल नभए कतिखेर अन्यल हुने। अब तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, जुन प्रणाली ल्यायो, सङ्घीयताको कुरा गर्नुभयो, धर्मनिरपेक्षताको कुरा गर्नुभयो, गणतन्त्रको कुरा गर्नुभयो, त्यो कुराले नै जनतामा असन्तुष्टि आयो। त्यो बाहिरबाट आयातित रहेछन्, ती कुरा नेपाली भूमिबाट, नेपाली माटोबाट आएका होइन रहेछन्, 12 बुँदेसँग आएका रहेछन्, युरोपियन युनियन पश्चिमाको डिजाइनमा आएका रहेछन्। त्यसकारण प्रणालीमाथि नै प्रश्न उठ्यो र पात्र र प्रवृत्ति चाहिँ त्यसका सहायक हुन् भन्नेहरू छन्। के भन्नुहुन्छ यसमा? अब यो चाहिँ के हो भने एक थरी राजावादीहरूको प्रणाली प्रचार हो। यो राजावादीहरूलाई गणतन्त्र मन परेको छैन, समाजवाद मन पर्दैन त कुरै भएन। अब उनीहरू हिन्दू, नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्नेहरू, उनलाई यो धर्मनिरपेक्षता पनि मन परेको छैन। तर वास्तवमा गणतन्त्र भने के होइन, उनले पनि बुझेको छैन। अब नेपालमा गणतन्त्र उल्टिनेवाला त छैन, राजतन्त्र आउनेवाला त छैन। नेपालमा राजतन्त्र आएको त खालि दलका कारणले मात्र होइन। यो कुरा उनीहरूले बुझ्नु जरुरी छ। त्यो के त भने नेपालमा गाउँबाट जो लाखौँको सङ्ख्यामा स्वतन्त्र भएर होइन, त्यो जुन एउटा शक्ति आयो, जो सडकमा यो तपाईँको चाहिँ यो चाहिँ के अरे रोजगारी नभएको युवा भएर फैलियो, स्कुलमा शिक्षित युवा भएर फैलियो, त्यो लाखौँको सङ्ख्यामा भयो। त्यो स्वतन्त्रता चाहन्थ्यो, राजतन्त्रले स्वतन्त्रता दिँदैनथ्यो होइन। स्वतन्त्रता चाहने मान्छेको सङ्ख्या लाखौँ होइन, स्वतन्त्रता रोक्ने सङ्ख्या एउटा भयो होइन। त्यसले गर्दाखेरि यो दलहरू हुन्थ्यो हुँदैन थियो म भन्न सक्दिनँ। यो कुनै पनि दल नभए तापनि गणतन्त्र नेपालमा आउँथ्यो, गणतन्त्र आवश्यकता हो। तर आज पश्चाताप गर्दैछन् मान्छेहरू, पश्चाताप गरिरहेको छैन। आज हेर्नु त राजा चाहियो भन्ने यो केही मान्छेहरूको प्रचार मात्रै हो। यो के हो भने केहीलाई भ्रम पनि भएको छ, हामीले गणतन्त्र ल्याएर गल्ती पो गरेछ कि भने भ्रम हुने मान्छेहरू पनि छन्। यो प्रचारको कारण भएको। गणतन्त्रमा के दोष छ? गणतन्त्र भनेको त जनता नै सर्वोच्च हुने तन्त्र हो। तर गणतन्त्र ठिक छ, ल्याउने विधि खराब भयो भन्छन्। विधि पनि खराब होइन, गणतन्त्र पनि खराब होइन। किनभने जनता सर्वोच्च जनता नै हुन्, त्योभन्दा सर्वोच्च कोही पनि छैन। होइन, राज संस्था विदाई गर्ने कुन तरिकाले गर्यो? जनताको मतबाट गर्यो। खास तरिका भयो नि, जनता लाखौँ जनता सडकमा आएर राजतन्त्र बिदा भयो। त्यहाँ राजतन्त्रको विरुद्ध नारा त थिएन नि, निरङ्कुश राजतन्त्र पो मजाको नारा थियो, राजतन्त्र विरोधी नै नारा थियो। तपाईँ सडकमा जानुभएको भएदेखि तपाईँले सुन्नुहुन्थ्यो त्यो नारा, गणतन्त्र विरोधी नारा नेपालभरि नै लागेको थियो। यहाँसम्म राजतन्त्र विरोधी कि गणतन्त्र? राजतन्त्र विरोधी नारा नेपालभरि नै लागेको थियो।
राजाको सालीकै उखेलेर फ्याँकेको ठाउँहरू पनि छन् होइन। त्यो माओवादीले मात्रै गरेको थिएन, त्यो संहिताको नारा त लागेको थिएन, धर्मनिरपेक्षताको संहिताको नारा पनि लागेको थियो। धर्मनिरपेक्षताको नारा त पछाडि हो, त्यतिखेर धर्मनिरपेक्षताको बरु नारा लागेको थिएन। तर यो सबै विदेशी डिजाइन भन्छन्। त्यो कुरा होइन, विदेशले डिजाइन गरेर सारा नेपालीले त्यसलाई चाहिँ अपनाउने भन्ने कुरा हुन्छ र। यो नेपालमा चाहिँ एउटा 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 सोचाइ नै छ क्या। सोचाइ के हो भने यो विदेशीहरू भनेको चाहिँ अति धेरै बुद्धिमान होइन, नेपाली जनता चाहिँ लाटा भन्ने खालको एउटा सोच छ क्या, त्यस्तो खालको। तर अहिले हेर्नुहोस् है, विदेशीहरू त्यति धेरै विदेशी बुद्धिमान भएदेखि त्यसले नाकाबन्दी लाउँथ्यो नयाँ संविधान जारी गरेको बेलामा, लाउँथ्यो त्यसले, लाउँदैन थियो नि। विदेशी बुद्धिमान भएदेखि नेपालमा एमसिसी लागू गर्नुपर्छ भनेर आउँथ्यो। विदेशीहरू त्यति बुद्धिमान ठान्नुहुन्न क्या। यो नेपाली जनताकै कारणले आएको हो। नेपाली जनताले साथ नदिएको भएदेखि यो गणतन्त्र पनि आउने थिएन, यो धर्मनिरपेक्षता पनि आउने थिएन, संहिता पनि आउने थिएन। अब संहिता भनेको सिम्पल हो, माथि केन्द्रमा सिंहदरबारमा मात्र भइरहेको जो निर्णय प्रक्रिया हो। तपाईँले यदि गाउँपालिकामै सहकारी दर्ता गर्नको लागि सेन्टरमा आउनु पर्थ्यो, अहिले गाउँपालिकामै पाइन्छ। तर आज प्रदेश भारी भएको छ, प्रदेश खर्चिलो भएको छ। त्यो खर्चिलो किन भयो र? मान्छेहरूले नबुझेर यसलाई गरिरहेछन्। हिजो 75वटा शासन थियो, आज 7वटा भयो। खर्चिलो कसरी भयो? हिसाब 75 त आज पनि छ त, 75वटा। हिजो गाउँ विकास समिति छैन नि, गाउँपालिका छ। आज गाउँपालिका त छ त, गाउँपालिका त छ, गाउँपालिका त हुनैपर्छ नि। हिजोको गाविसको सट्टा गाउँपालिका हो। गाउँपालिकाको सङ्ख्या हिजो कति थियो? 4000 सानसुन थियो, अहिले कतिवटा छ? 700 समथिङ छ, 700 समथिङ छ होइन। अनि बढी पो खर्च। अनि हिजो चाहिँ 75वटा प्रशासन संयन्त्र थियो, अहिले 7वटा मात्रै छ प्रशासन संयन्त्र। तर हिजो एउटा राजा थियो, आज 7वटा राजा भए। त्यो चाहिँ सङ्घमा त्यस्तै छ, प्रदेशमा त्यस्तै छ। सांसदको सङ्ख्या 800 पुगिसक्यो। भारत जस्तो मुलुकमा सांसदको सङ्ख्या कति छ? हिजो तपाईँले यदि गाउँ के जिल्ला विकास समितिको मेम्बरलाई तपाईँले त्यतिखेरको सांसद ठान्नुभयो भने, त्यतिखेर जोड्नु भएको भएदेखि मान्छेहरूले उत्तिकै हिसाबै नगरिकन हचुवामा बोलिरहेछन्। हिजो जिल्ला विकास समितिका सबै मेम्बरहरू जोड्नुहोस्, आजका सबै मेम्बरहरू जोड्नुहोस्, कुन बढी हुन्छ? तलब त त्यसलाई पनि दिनु परेको छ नि। तर प्रदेशको आज खर्च हेर्नुहोस् त, काम के छ? प्रदेशको काम के छ? तल स्थानीय निकायले गर्छ, माथि सङ्घले गर्छ, प्रदेशले गर्ने काम के हो? किन प्रदेशले पनि विकास निर्माण त गरिरहेछ। तपाईँलाई कसले भन्यो कि प्रदेशमा काम छैन भनेर? अहिले प्रदेशमा निर्माणको जस्तो अब अहिले हिजो तपाईँलाई यो अहिलेकै कोरोनाकै कुरा लिनुहोस्। कोरोनाभन्दा अगाडि पूर्वाधार कति थियो नेपालको हेल्थको? अहिले प्रदेशहरूले निर्माण गरेर हरेक प्रदेशमा त तपाईँको चाहिँ स्कुल के अरे ठुल्ठुलो 500 बेडको अस्पताल छ त। त्यो हिजो थियो। 500 बेडको अस्पताल निर्माण गरेको प्रदेशले निर्माण गरे होइन। हिजो चाहिँ तपाईँको 75वटा लेभल उसमा जानु पर्थ्यो, अहिले 7वटा उसले चाहिँ नि त्यो सबै कुराहरू पूर्वाधार निर्माण गर्ने, क्याम्पस निर्माण गर्ने, विश्वविद्यालय निर्माण गर्ने, त्यो सबै गर्ने निर्माण गर्ने त कुरा त गरिरहेछ। तर जनतामा चरम असन्तुष्टि किन छ त? चरम असन्तुष्टि भनेको यी दलले काम नगरेर, यी दलहरूले जो काम गर्नुपर्ने, जस्तो मैले अघि भने नि कृषि क्रान्तिको काम, यी काम त जुनसुकै हुँदाखेरि पनि गर्थ्यो। यो युजुअल काम हो। यो आज के भयो भने नि, तपाईँलाई म एउटा प्रश्न सोध्छु कि सङ्घमा हिजो हामी जे भोग्थ्यौँ 52-53 सालतिर संसद किनबेच खरिद बिक्री, खसी बोका बेचे जस्तो हामीले भोग्यौँ, गाडी पजेरो काण्ड पनि हामीले भोग्यौँ। आज प्रदेशमा ठ्याक्कै सांसद किनबेच गर्ने, सत्ता ढाल्ने, केन्द्रको फोहोरी रोग जे थियो त्यही त्यहाँ छ। प्रत्येक प्रदेशमा गाडी किन्नेमा अरबौँ रुपियाँ खर्च भएको छ। आज काठमाडौँमा एउटा भिआइपी निस्किँदा जाम हुन्थ्यो, आज प्रदेशमा त्यो सरेको छ। मन्त्रीहरू ठुला भिआइपी भएर जनतालाई चाहिँ सेवा नदिने, आफ्नो व्यक्ति विकास गर्ने, अघि हामीले जे गर्यौँ त्यो प्रदेशमा सरेको छ। सिंहदरबार गाउँ गाउँमा पुर्याउँछु भन्थ्यो, भ्रष्टाचार सरेर यो बिजोग छ। जनताले काहीँ सन्तुष्टि मानेको छैन। अब तपाईँ राम्रो छ भन्नु? अब यसलाई 3 भागमा बाँडेर हेर्नुपर्छ। एउटा चाहिँ के हो भने जसले भ्रष्टाचार गरेका छन्,
होइन भ्रष्टाचार गरेर त्यो आम रूपमा पुगेको छ भने त्यो भ्रष्टाचारबाट भनेको एउटा स्कुलिङ हो। त्यो नेता भ्रष्ट भएपछि कार्यकर्तासम्म भ्रष्ट हुन्छ। हाम्रो यो नेताहरूले तलसम्म यो शीर्ष नेताहरू यदि उनीहरू क्लिन भएको भएदेखि भ्रष्टाचार यति तलसम्म जाँदैन थियो होइन। त्यो शीर्ष नेताहरू आफै भ्रष्ट अनि उनका कार्यकर्ता भ्रष्ट हुने त स्वाभाविक भयो। त्यस कारणले एउटा तिनवटा मध्ये एउटा कुरा यो होइन। अब अर्को कुरा के त भयो भनेदेखि जहाँनिर तपाईँको स्थानीय तह गठन भए होइन, स्थानीय तह गठन भएका ठाउँहरूमा पनि धेरै राम्रो काम भएको ठाउँहरू म आफै हेरेर आएको छु। त्यहाँको अब शिक्षामा त्यस्तै अहिले केन्द्रमा शिक्षामा बिजोग छ। कतिपय ठाउँमा गाउँपालिकामा तपाईँ हिँड्नुहोस् शिक्षामा उनीहरूले कहिले नभएको त्यो ठाउँमा सामुदायिक स्कुललाई यति धेरै राम्रो पारेर देखाएका छन् कि त्यो त उनीहरूले गरेर देखाएको छ नि त। बजेटको सदुपयोग त गरेछ नि त। तर केहीले फेरि बुलडोजर किनेर गाउँ गाउँमा लाउने होइन, त्यो पैसा जम्मै चाहिँ बुलडोजरमा आफै ठेकेदार छ। ठेकेदारलाई मान्छेको भयो के त भयो भने जो मान्छे आफै भ्रष्ट छ, डन थियो, ठेकेदार थियो, त्यसलाई कार्यपालिकामा ल्याए पछाडि त्यसले त्यो नगरेर के गर्छ उसले। आज सभामुखका लुम्बिनी प्रदेशका सभामुखको तरकारी किन्न जाने गाडी एउटो छ, पाहुना ओसार्ने गाडी अर्को छ, अनि जनताको टाउकोमा त्यसको भार परिरहेछ। त्यसको दोष त प्रणालीमा लाउनुहुन्न क्या। त्यही त पात्र र प्रणालीमा भिन्न गर्न जान्नुपर्छ। तर प्रणालीले ट्याक्स उठाएको हेर्नुहोस् त, कर उठाएको, एउटा भाले कुखुराको भाले पालेको पनि कर उठाएको छ, पुल तरेको पनि कर उठाएको छ, भैँसी पालेको पनि कर उठाएको छ। अनि जनता कहिलेसम्म यसरी थिचिएर च्यापिएर मात्ने? होइन, तपाईँले एउटा कुरा गडबड गरिराख्नु भएको जस्तो लाग्छ। एउटा कुरा के भनेदेखि कर जायज कर नाजायज कर दुई थरी हुन्छ। नाजायज कर भनेको त्यो कर उठाउनु त्यति जरुरी नै थिएन होइन, तर चाहिँ त्यो उठाइयो, त्यो नाजायज कर भयो होइन। त्यो जनतालाई त्यति भार पार्नु आवश्यकै थिएन तर पारियो भने त्यो नाजायज कर। एक थरी कर जस्तो प्रोग्रेसिभ कर भनेर भन्छ। अहिले शिक्षा र स्वास्थ्यलाई राम्रो पार्ने भनेको के पैसाले? विदेशीका पैसाले? कसका पैसाले राम्रो पार्ने? नेपालकै पैसाले पार्ने। नेपालको पैसाले कर लाउनु परेन। तर खोला तरेको पनि कर उठाउँदाखेरि त्यो खोला तरेको कर नाजायज कर भयो। यसमा जोड्न ल्याउनु भएन क्या। हो यहाँनिर नि म तपाईँले एउटा प्रश्न के अब म तपाईँलाई यसको अघिल्लो प्रश्नको उत्तर दिइसकौँ भन्दाखेरि के त हो भनेदेखि नाजायज करहरू जो जनताको टाउकोमाथि उल्लिन्छन् त्यसलाई त यही श्रेष्ठ मन्त्रगत विरोध गर्ने हो नि, त्यो हटाऊ भनेर। जस्तो किर्तिपुरमा नाजायज कर उठाएको थियो, जनताहरू उठे, नाजायज कर फिर्ता भयो। उठ्नुपर्छ सडकमा। तर मान्छेले के प्रश्न अब यो कर उठायो भनेर यो प्रणाली गलत भन्ने त यो त के हो भनेदेखि चाहिँ एउटा गाडी दुर्घटना पर्यो भनेर त्यो चाहिँ के अरे ल्यान्ड रोभर कारै गलत, टोयोटा कारै गलत भने जस्तो कुरा हो। तर प्रश्न कहाँ उठ्न थाल्यो भने नि प्रश्न महत्त्वपूर्ण प्रश्न यो प्रणाली खराब भयो उनीहरूको प्रश्न है। म तपाईँसँग क्लियर हुन चाहँदैछु। यो खराब प्रणालीमा यो बिग्रेको साँचो हो। यो साँचोमा अथवा यो प्रणालीमा स्वर्गका राजा इन्द्र, त्यो काल्पनिक कुरा होला, स्वर्गका राजा इन्द्र र हिजो रामराज्य चलाएका रामचन्द्रलाई ल्याएर राख्दै पनि अथवा भारतका मोदी अथवा बाइडेन अथवा सी जिनपिङलाई ल्याएर राख्दै पनि हुने यही हो। त्यसकारण प्रणाली खराब हो भन्छन् के? त्यस्तो कुरा होइन। तपाईँले कस्तो हुन्छ भने हरेक प्रणालीको सीमा हुन्छ। प्रणाली तपाईँले राम्रो ल्याउनु भयो, नयाँ ल्याउनु भयो होइन, ती पात्र चाहिँ अयोग्य पनि परे, त्यसलाई हाँक्ने पात्र अयोग्य परे र ती भ्रष्ट पनि पऱ्यो भने जुनसुकै नाउँको प्रणाली ल्याउनुहोस् न, के फरक हुन्छ? भएको त्यही हो। अनि म एउटा कुरा त्यस कारणले तपाईँले साम्यवाद नाउँको प्रणाली ल्याउनुहोस् न, हुने यही पात्रबाट यही पात्र यही भयो होइन, उनको प्रवृत्ति यही भयो, उसले गर्ने काम यही भयो भने त्यसले के रिजल्ट दिन्छ? मान्छेले हेर्छ काम, मान्छेले कुरा हेर्छ। त्यसैले त मैले अघि तपाईँलाई सुरुमै भनेको कि यहाँ कुरा स्तरमा समाजवाद लिइरहेछ, यहाँ चाहिँ काम स्तरमा समाजवाद दिएन। काम स्तरमा समाजवादै छैन। त्यही भएर मान्छेलाई ठाउँ ठाउँमा केही मान्छेहरूले अपवादपूर्ण काम गरेका छन्। ठाउँ ठाउँमा हो, त्यही भएर सिन्धुपाल्चोकमै जानुहोस्, 8-20 कोट के अरे रुकुमको उसमा जानुहोस्, हेर्नुहोस् न त्यहाँ काम अहिले हेर्नुहोस् न। त्यही भएर म तपाईँलाई के सोध्दैछु भने जस्तो पञ्चायत यही किर्तिपुर नगरपालिका तपाईँ आउनुभयो हुन्छ,
किर्तिपुर नगरपालिकामा यहाँको नगरपालिकाले गरेको काम हेरे हुन्छ। अब म तपाईँसँग कहाँ क्लियर हुन चाहे भने जस्तो त्यस कारणले- पञ्चायतको अन्तिमतिर नि त्यस- पञ्चायतभित्रका पात्रले गर्दा पञ्चायत ढल्यो, ज्ञानेन्द्रको कामले गर्दा गणतन्त्र आयो शेरबहादुर भन्दैछन्, राज संस्था ढल्यो। त्यसै गरी यो गणतन्त्रभित्रका यी पात्रका गलत कामले अब व्यवस्थाप्रति नै मान्छेको वितृष्णा जागेर अब सडकमा राज संस्था खोज्न थाले। कम्युनिस्ट पार्टीकै नेता नारायणमान बिजुक्छेले राजासँग कम्युनिस्टको कहीँ लडाइँ भएन भनेर मैसँग भन्नुभयो। सिपी मैनाली अब यो संसदीय व्यवस्था कुहिसक्यो, यो प्रणाली फालौँ, राजा ज्ञानेन्द्रसँग पनि सहकार्य गरौँ र खाडलमा परेको देश जोगाऊ भन्न थाल्नुभयो। आरके मैनाली त्यही भन्नुहुन्छ। कम्युनिस्टकै नेताहरू यसो मोहन वैद्यले प्रष्ट पारिसक्नुभयो, सीमानु खोज्न थाल्नुभयो। सडकमा त्यस्तै आवाज उठ्न थाल्यो भने के राज संस्था आउने बेला भयो? अब यो उहाँहरूको यो चाहिँ चेतना होइन, म अब नारायणमान वैद्यलाई के अरे नारायणमान बिजुक्छेलाई राम्ररी चिन्दछु। सिपी मैनाली अपवाद हो होइन, मोहन वैद्यलाई पनि चिन्दछु होइन। मोहन वैद्यहरूको इन्टेग्रिटीमा शङ्का गर्दिनँ। उहाँहरूले कुन प्रसङ्गमा कसरी भन्नुभयो त्यसलाई धेरै मैले त्यो उहाँहरूको रियल अन्तर्वार्ता पनि सुनेको छु। उहाँले भनेको सन्दर्भ, यहाँ ल्याइएको सन्दर्भ एउटा हो। सिपी मैनालीको चाहिँ हिजोदेखि नै राजा चाहिन्छ भन्ने थियो होइन, त्यो छुट्टै कुरा हो। र नारायणमान बिजुक्छेले पनि अब उहाँको सुरुदेखि नै मैसँग भन्नुभयो हो, उहाँको चाहिँ सुरुदेखि नै संसदमा संविधान सभामै मत थियो यो संसदीय प्रणाली ठिक छैन, संसदीय प्रणालीको सट्टामा अर्को प्रणाली समाजवाद ठिक छ। समाजवादमा उहाँको के पनि रिजर्भेसन होइन, यो धर्मनिरपेक्षतामा रिजर्भेसन होइन होइन, सङ्घीयतामा रिजर्भेसन उहाँको थियो, सङ्घीयता हुँदैन भन्ने थियो उहाँको। 14 अञ्चल नै ठिक छ होइन भन्ने थियो होइन। त अब उहाँको रिजर्भेसन जे कुरामा छ त्यो कुरालाई हामीहरूले एउटा उहाँको सीमा मानौँ न होइन। उहाँको त्यो दुईवटा कुरालाई लिएर उहाँको पुरै जीवनलाई किन हामीले प्रश्न चिन्नु, किनभने उहाँ त्याग तपस्या गरेर आएको मान्छे हो। तर अब सिपी मैनालीको त्यो कुरा होइन है। म सबै कुरालाई यो जम्मै एउटै बास्केटमा राखेर हेर्दिनँ है। त अब उहाँहरूलाई संहिता मन परेन भनेदेखि संहिताको विकल्प के त होइन। अब उहाँकै अब संहिता अन्तर्गत जो अधिकार गएको छ, भाषाको अधिकार नगरपालिकामा गएको छ, त्यही अधिकार प्रयोग गरेर उहाँ चाहिँ भक्तपुर नगरपालिकालाई चाहिँ होइन त्यहाँ नेवार भाषा प्रयोग गर्दै हुनुहुन्छ। फाइदा त हुँदो रहेछ संहिताबाट होइन र। अनि त्यही भएबाट शिक्षामा उहाँले थुप्रै परिवर्तन गर्न लाग्नु भएको छ, स्वास्थ्यमा परिवर्तन गर्न लाग्नु भएको छ, भूमिमा परिवर्तन गर्न, जहाँ संहिताले जे संहिताबाट भनेको यहाँ ठुलो एउटा चाहिँ जन्तु जस्तो गरियो। संहिताले गर्ने अर्थ के पनि होइन। तपाईँले जुन सेवाको लागि तपाईँ सेन्टरमा आउनु पर्थ्यो त्यो सेवा तपाईँको घर दैलोमा उपलब्ध गराउने चिजको नाउँ संहिता हो। तर काठमाडौँको जनसङ्ख्या त वात्तै घट्नु पर्थ्यो नि त, संहितामा गइसक्यो होइन। त्यो काठमाडौँको जनसङ्ख्या भनेको यो बढेको, काठमाडौँको जनसङ्ख्या यो 40 को दशकसम्म यो कन्ट्रोलै थियो होइन। यो 50 को दशकमा जब द्वन्द्व सुरु भयो, गाउँ गाउँमा मान्छे बस्न सकेनन्, वात मान्छे आएको 50 को दशकदेखि होइन र। हामीले कुनै पनि हिस्ट्रीलाई छासमिस गर्नु हुँदैन होइन। त्यो आएको त्यहाँदेखि हो। त्यहाँ पछाडि त के हो भने 40 को दशकसम्म तपाईँले प्लान्ट काठमाडौँ बनाउन खोज्नु भएको भएदेखि प्लान्ट काठमाडौँ बनाउनु सम्भव थियो। म पनि त्यतिखेरदेखि यहीँ बसेको मान्छे हुँ होइन। थियो एउटा योजनाबद्ध थियो। अब यहाँ त अहिले त यति धेरै भयो कि कङ्क्रिटको सहर भयो त यो होइन। त्यो यो भएको कारण अर्को छ, दोष लगाउने प्रणालीमाथि त्यो त भएन। त्यो यही प्रणाली हुँदाखेरि पनि प्लान्ट सिटीको चाहिँ अवधारणा ल्याइयो भने त्यतिखेर सम्भव थियो त त्यो त। तर ती मैले अघि पञ्चायत अन्तर्गत सम्भव थियो त। मैले अघि नाम लिएँ तपाईँलाई म अर्को पनि कुरा भनौँ। पञ्चायत कालमा पनि अब यो नेपालमा गणतन्त्र यति छिट्टै आउनुमा ज्ञानेन्द्र जिम्मेवार छैन। ज्ञानेन्द्र र उनको छोरा उनी नभएर वीरेन्द्र भएको भए यति छिट्टै गणतन्त्र त नेपालमा आउँथ्यो, तर ढिलो आउँथ्यो होइन। छिटो आउनुमा त किन पात त जिम्मेवार भएन
उनको पारस भन्ने सुपुत्र र उनी नभएको भए यति छिटै गणतन्त्र आउँथ्यो नेपालमा, होइन? आउँदैन थियो नि। त्यसो धेरै कुराको लागि पात्रहरू धेरै महत्त्वपूर्ण हुन्छन् र उनको प्रवृत्ति धेरै महत्त्वपूर्ण हुन्छ। नेपालमा पनि त्यही कुरा भएको हो। अब अहिले यही प्रणाली अन्तर्गत भटाभट शिक्षालाई निःशुल्क पार्न थाल्ने, सार्वजनिक शिक्षाको क्वालिटी बढाउन थाल्ने, सार्वजनिक स्वास्थ्यको क्वालिटी बढाउन थाल्ने, कृषिमा क्रान्ति गर्न थाल्ने, औद्योगिक क्रान्ति गर्न थाल्ने, यति 4वटा मात्र काम गरौँ त, मात्र 4वटा। अरू कुनै अरू कुरा पनि गर्न सक्ने थुप्रै छन्। 4वटा मात्र कामहरू गर्न थालौँ त। नेपालमा यही व्यवस्था ठिक हो भनेर जुलुस निकाल्ने पनि हजारौँ हुन्छन् यहाँ अहिले। तर त्यही नहुँदाखेरि प्रश्न उठेको अहिले काम के पनि भएको छैन, अनि खालि भाषण मात्रै छ। सबै नेता भाषण हो, त्यही कारणले यो व्यवस्था ढल्ने खतरा बढ्यो भन्छन् कि काम नगर्ने, कुरा गर्ने। तपाईँले भने जस्तो स्पिकिङ चाहिँ भयो, काम भएन, जनतामा चरम निराशा भयो। 700 राजा महाराजा पाल्नु भन्दा एउटै राजा ज्ञानेन्द्र ठिक थिए भन्न थाल्यो त मान्छेले त। त्यो त अब मलाई लाग्छ कि अब अहिलेको सिस्टमबाट त्यो राजा यिनीहरू सबै भएको भन्ने तपाईँको भने सत्य कुरा हो। तर यो अहिलेको विकल्प होइन, राजतन्त्र होइन। तर यी कम्युनिस्टका नेताहरू लोकतन्त्र अथवा समाजवादको विकल्प झन् राम्रो समाजवाद मात्रै हो, राजतन्त्र हुन सक्दैन। तर राजतन्त्र भनेको त तपाईँको सारा अधिकार एकजना व्यक्तिको हातमा मुठ्याउने। अहिले त्यही त हो नि भएको। अहिले पनि धेरै राजतन्त्र हामीले फाल्यौँ, तर राजतन्त्रात्मक संस्कृति फालेनौँ क्या। राजाहरू बाँकी नै छन्। स्लिपेज नलगाएका राजाहरू त अहिले त 86 छन्। हरेक पार्टीमा छ, हरेक पार्टीमा समस्या त्यहाँ हो। त्यो स्लिपेज नलगाएको राजा, स्लिपेज लगाएको राजा फाल्ने, स्लिपेज नलगाएको राजा आफै भन्ने कुरामा दोष त्यहाँ छ, होइन? अनि दोष भएको ठाउँमै हामीले हाने पो त अनि इम्प्रुभमेन्ट आउँछ। अब अहिले हिजो राजा फाल्यो अनि फेरि राजा हुने भन्दाखेरि त यो त तावाको तापले उफ्रेको माछा आगोको बुम्रोमा भने जस्तो भएन। अब त्यसो भए मलाई भनिदिनुहोस् त, एमसिसी जस्ता यी राष्ट्रघाती देशघाती यस्ता कुराहरू आउन थाले, विदेशीको हस्तक्षेप वात्तै बढ्यो। आज लिपुलेख, लिम्पियाधुरा र कालापानीमा जनगणना गर्न सक्ने अवस्था छैन। अमेरिका, युरोप, भारतको यहाँ विद्य दृष्टि छ। योबाट जोगाउने राजतन्त्र मात्रै हो, राज संस्था मात्रै हो। त्यसकारण पनि देश जोगाउन राजासँग सहकार्य गर्नुपर्छ भन्ने ती पात्रहरूलाई के भन्नुहुन्छ त? अघि मैले भनेका पात्रहरूले अब उहाँहरूले अलग अलग सन्दर्भमा भन्नुभयो हो। जस्तो मोहन वैद्यको सन्दर्भ भिन्नै छ। उहाँले भन्नुभएको के भन्नु भने यदि राष्ट्रको मामलामा च्याङ्काई सेकसँग उहाँले के हो भने उहाँको चाहिँ एउटा सोध्ने ढङ्ग चाहिँ के हो भने चीनमा जे गर्यो माओले त्यो नेपालको लागि पनि दिव्य छ भन्ने खालको एउटा सोच छ, होइन? त्यो के हो भने त्यो चाहिँ च्याङ्काई सेकसँग मिलेर जापान विरुद्ध लडेको कुरा, च्याङ्काई सेकसँग मिलेर जापानसँग लड्न हुने, हामीसँग राजासँग मिलेर भारतसँग लड्न किन नहुने भन्ने कुरा हो उहाँको, होइन? त्यो छुट्टै सन्दर्भमा भने हो त्यो, होइन? यता बिजुक्सेले त्यो त्यस्तो खालको कुरा कहिले पनि गरेको छैन। फेरि छैन त्यो अलगै हो। उहाँको कुरा के हो, कम्युनिस्टहरूको लडाइँ राजासँग होइन भन्नुभएको छ। कम्युनिस्टको लडाइँ अब अहिले राजासँग होइन, अहिले राजासँग होइन भने अहिले, होइन? किनभने राजा त हामीले फालिसक्यौँ। अहिले उहाँले भन्नुभयो के भने यो सिपी दलगाको राजा हरेक पार्टीमा छ, त्योसँग लड्नु पर्यो भने विदेशी हस्तक्षेपसँग लड्नु पर्यो भन्नु हो। त्यो भनेको त्यो हो। त्योमा राजासँग पनि सहकार्य हुनसक्छ आउजन् भनी भन्नु हो। त्यही त विदेशीसँग लड्ने मामलामा राजासँग सहकार्य यो कस्तो हुन्छ त भने नेपालमा अब अहिले हामीले त्यो भोगेका छैन। उपनिवेश कहिले पनि नभोगेको देश पर्यो यो, होइन? नौपनिवेश भोगेको, उपनिवेश नभोगेको, होइन? जब विदेशी हस्तक्षेप हुन्छ त्यतिखेर हाम्रो शत्रुको परिभाषा बदलिन्छ, होइन? आन्तरिक शत्रुको परिभाषा बदलिन्छ। को मित्र हुन्छ ठेगान हुँदैन। जो उसँग लड्नको लागि जान्छ उसँग मित्र हुन्छ नि भन्ने हिसाबले भनेको होला। त्यसरी बुझ्नु पर्यो, त्यसरी बुझेको होला, होइन? मैले त्यसरी बुझेको छु, होइन? नत्र एउटा समाजवादी कम्युनिस्ट मान्छेले
राजा चाहिन्छ नेपालमा भनेर बोल्नु भनेको त्यो त महाब्लन्डर हो त्यो, होइन? त्यो कम्युनिस्टको भाषामा राजतन्त्र कहिले पनि हुँदैन। अब राजा चाहियो भन्नेहरूलाई तपाईँको जवाब के छ त? सडकमा त बाक्लिन थाल्यो उनीहरूको समूह। अब त्यो त के हो भने यी नेताहरूले यही रङ्गको कामहरू गर्दै जाने हो भने राजा चाहियो मात्र होइन कि, थुप्रो कुरा चाहियो भन्ने कुरा आउँछ यहाँ। हिन्दू राष्ट्र राजा चाहियो भनेर आइरहेछ नि। त्यो चाहिँ के हो भनेदेखि मान्छे असन्तुष्ट भइसके पछाडि मान्छेको बुद्धिले, चेतले काम गर्दैन, भावनाले काम गर्छ। सम्भव छ राजा फर्किन? मलाई त अहिले लाग्छ कि नेपालमा अहिले पनि राजाको लोकप्रियता त्यो चाहिँ छ भन्ने पनि लाग्दैन। तर हिमानी अस्ति वीरगन्जमा जाँदाखेरिको त्यो उल्लास त देख्नु त्यो जहिले पनि थियो। त्यो आज राष्ट्रपति जाँदा देखिँदैन। ज्ञानेन्द्र जाँदा पनि त्यो कुरो थियो, होइन? ज्ञानेन्द्र पहिले पनि डोल्दै हिँड्दाखेरि पनि केही उनका भक्तहरू, आस्था त रहेछ नि त। उनका भक्तहरू त जहिले पनि छन् त। त्यो भक्त त्यो है लोकतन्त्रमा एउटा फाइदा के छ भने त्यो भक्तलाई पनि, होइन, आएर सडकमा आएर हाम्रो उसलाई भनेर चाहिँ गर्ने स्वतन्त्रता छ, हामी त्यसलाई हस्तक्षेप तर गर्दैनौँ। गएको दशैंमा राजा ज्ञानेन्द्रको सन्देश, तर त्यो राजतन्त्र भएको भएदेखि, होइन, त्यो स्वतन्त्रता हुन्थ्यो, हुन्थ्यो नि। गणतन्त्र राजतन्त्रमा त्यही फरक छ। गणतन्त्रमा त्यो हिजोको, होइन, भूतपूर्व राजालाई पनि आफ्ना कुरा भन्ने, अस्ति अब वक्तव्य निकाल्नु भयो। उहाँले भन्नुभयो त, उहाँलाई पनि निकाल्नु भयो भन्दैछौँ अहिले, होइन? उहाँलाई पनि, किनभने व्यक्ति नागरिक त हो त, व्यक्ति नागरिकलाई आफ्नो कुरा राख्ने स्वतन्त्रता छ। उहाँले राज्य विरुद्धको लागि हतियार उठाउन थाल्नुभयो भने त्यतिखेर हिसाब किताब होला, होइन? तर आफूलाई लाग्यो एउटा कुरा बोल्यो। तर उहाँले सत्य भन्नु भएन, गणतन्त्र के अरे राज संस्था र प्रजातन्त्र सँगसँगै जानुपर्छ, एउटा बिना अर्को सम्भव छैन भन्नुभयो नि। उहाँले पहिला आफ्नो दुईटा कदम थिए, असोज 18 र माघ 19, त्यो सच्याउन खोज्नु भएको हो कि भन्ने बुझ्न थाले। मलाई लाग्छ नेपालको इतिहास हेर्ने हो भने त्यो कुरा नितान्त गलत हो। तपाईँलाई म प्रमाणसहित भन्छु। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, होइन? आयो, राजतन्त्रले त्यसलाई अब त्यो संविधान सभा घोषणा गरेको थियो, संविधान सभा घोषणै गरेर चुनाव भएन। 15 सालमा लोकतन्त्र आयो, त्यसलाई खत्तम पार्यो केले? 17 साल राजतन्त्रले, होइन र? 17 साल आइहाल्यो, होइन? 2 वर्ष पनि नपुग्दै आइहाल्यो। 46 सालमा हामीहरूले फेरि प्रजातन्त्र ल्यायौँ, राजतन्त्र बाँकी राख्यौँ। त्यही राजाले त्यो प्रजातन्त्र सिद्ध्याएको होइन? 58 सालमा सिद्ध्यायो, होइन? त नेपालको यदि हिस्ट्री हेर्ने हो भन्ने कि नेपालमा राजतन्त्र र प्रजातन्त्र कहिले पनि सँगसँगै हिँडेको थियो। राजतन्त्र जब आएको छ उसले प्रजातन्त्र सिद्ध्याएको छ, प्रजातन्त्र जब आएको छ त्यसले राजतन्त्र सिद्ध्याएको छ, होइन र? नेपालको हिस्ट्री यही हो। भनेपछि राजाले गलत बोले भन्ने तपाईँको? राजाले नितान्त गलत बोले। नेपालको हिस्ट्रीसँग उनको कुरा मिल्दैन, होइन? नेपालको हिस्ट्री हेर्ने हो, नेपालको हिस्ट्री यथार्थ छ नि, लुकेको छैन नि। तर बेलायतमा, कम्बोडियामा त उदाहरण छ राजा फर्केको, त्यसै गरी नेपालमा फर्केपछि त्यहाँ एउटा सीमा अन्तर्गत बस्न तयार भए। यहाँ पनि सीमा अन्तर्गत बस्छु भनेर आयो भने त्यतिखेर अब त्यो त इतिहास भइसक्यो, त्यो त सिद्धिसक्यो त्यो, होइन? त्यतिखेर तयार भएको भएदेखि नेपाली जनताले मेरो विचारमा खत्तम पार्दैन थियो। तर 12 वर्षपछि फर्केको इतिहास पनि त छ नि बेलायतमा, होइन? त्यो अब फर्क्यो, तर त्यतिखेर के हो भने त्यतिखेर के भयो र फर्क्यो तपाईँलाई याद छ? क्रमवेल फुटबल खेले जस्तो टाउको काटेर खेले पनि, तर त्यो क्रमवेलको पालामा के भयो त्यहाँ बेलायतमा? नेपालमा अहिले जस्तै भात हो नि, होइन? मान्छेले अति गर्न थाले पछाडि कस्तो हुन्छ भने आम जनताहरूले पनि अब शिक्षित त्यो अलिकति जागरुक मान्छेहरूले एउटा ढङ्गले सोध्छ, सर्वसाधारणलाई त्यतिका यो भयो भनेर सोध्छ, होइन? त्यहाँनिर भावनाले काम गर्छ, तर्कले त्यो काम गर्न नथाले, होइन? तर चुनाव हेर्दाखेरि भर्खरै 4 वर्ष अगाडिको चुनावमा कति प्रतिशत थियो राप्रपाको मत? कति प्रतिशत थियो? 1% पनि थिएन। 4-5 लाख थियो। 4-5 लाख थियो, टोटलमा 1% पनि थिएन, होइन र? त्यही त हो मत। जनताले दिएको मतमा हेर्ने हो भने त यो 1% भन्दा पनि ज्यादा छैन।
तर अहिले बढ्या देखिया छ है। अहिले पनि त्यही हो, त्यतिखेर पनि फ्रस्ट्रेसन थियो, त्यो बेलामा पनि फ्रस्ट्रेसन थियो, त्यो अलिकति थोरै थियो, अहिले अलि धेरै अलिकति धेरै भयो होला। त्यो त्यो भनेपछि तपाईँको विचारमा राज संस्था फर्किने सम्भव देख्नुहुन्न? म सम्भावना देख्दिनँ। अब त्यसमा धेरै अर्को विषयमा जाउँ न त, अलिकति थोरै टाउको देखाउनु पर्ने आवश्यकता छैन। अब अर्को र किन अब केही सञ्चार माध्यमहरू किन यसलाई चाहिँ बढ्ता जोड दिएर हिँड्दैछन्, मलाई त्यसमा पनि आश्चर्य लागेको छ। किनभने अहिले उनीहरू सहित भएर, मिडिया सहित भएर, सारा सहित भएर त्यो अहिले यो गणतन्त्र साना दुःखले आएको हो र? यति सजिलो जानलाई? हजुर, यति सजिलो जानलाई साना दुःखले आएको त होइन नि। 2-4 जनाले ल्याएको भएदेखि सैलसँग जान्छ होइन। अब लाखौँ मान्छेहरू नेपालमा, नेपालको इतिहासमा मात्र होइन कि विश्वको कुनै पनि देशको इतिहासमा यति धेरै मान्छेहरू सडकमा उत्रेर गणतन्त्र ल्याएको इतिहासै छैन। तर आज तपाईँले यो भन्नुभयो भने गाली पाइन्छ, सामाजिक सञ्जालमा होस् अथवा सार्वजनिक ठाउँमा। यो सामाजिक सञ्जालको त म हिसाब किताब गर्दिनँ, किनभने त्यहाँ त केही मान्छेहरू लगाइएकै हुन्छन् होइन, लगाइएका हुन्छन्, त्यसले अनि त्यो स्याल हुइँ कराउने कुरा हो। सडकमा जाउँ न होइन, आम सडकमा जाउँ न, म अहिले पनि भन्न सक्छु होइन। लाखौँ जनताले गणतन्त्र ल्याएको हो, जाँदैन भन्न सक्नुहुन्छ? सकिन्छ। नेताहरू गलत हुन् होइन, गणतन्त्र गलत होइन, गणतन्त्र गलत होइन। अब ठिक छ, यो विषयलाई यहीँ राखेर म अलिकति एमसिसी, तपाईँले अलिकति जानकार भयो भने थोरै जान्न खोज्छु। यति बेला केही दिन अगाडि अमेरिकाका चाहिने विदेश उपमन्त्री डोनाल्ड लु नेपाल आएका थिए, उनीसँगै अर्को पनि उनका सहकर्मी आएका थिए। उनीहरूले चाहिँ मङ्सिर 28सम्मको समय सीमा दिएका छन्, तिमीहरू पास गर्ने भए गर, होइन भने हामी अन्यत्र लैजान्छौँ भनेर। प्रचण्डले होइन नलैजानुहोस्, हामी मिलाएर राष्ट्रिय सहमति गर्छौँ भने शेरबहादुरले त्यस्तै जवाफ दिए। के अब एमसिसी वार पार हुने अवस्थामा, पास हुने अवस्थामा पुग्यो हो? एमसिसी नेपालको अहिलेको स्थिति कस्तो हो भने, दलहरूको हालत भन्ने हो भने उहाँहरू अहिले उहाँहरूकै कार्यकर्ताले उहाँलाई दिनेवाला छैन। यदि यसमा जे भुलहरू छन्, जे दोषहरू छन्, त्यसलाई सुधार नगरिकन एमसिसी पास गर्न खोज्यो भने हरेक पार्टीमा विद्रोह हुनेवाला छ है। त्यस कारणले त्यो उहाँहरूबाट अहिले उहाँहरूले नेताहरूले के बोल्छन् एउटा कुरा, तर पार्टीहरू भनेको एज सच एउटा सिङ्गो इन्टिटी हो, त्यो त्यसरी सम्भावना छैन। अब हामीले त अहिले नेपालमा विद्युत प्रसारण लाइन बन्नु पर्दैन भन्ने त कसैको पनि सोच छैन। अमेरिकाबाट पैसा लिनु हुँदैन भने पनि कसैको सोच होइन। विधि र पद्धति खराब भयो, विधि र पद्धति खराब भएको भयो भनेन हो, विधि र पद्धति सच्याएर त्यसलाई गरे भयो त। विधि र पद्धति उही राखेर अहिले अब मैले तपाईँलाई अघिल्लो उसमा पनि भनिसकेको छु, यसमा त्यस्ता खालका आपत्तिजनक कुराहरू छन् जसले नेपाललाई स्वतन्त्र बनाउँदैन। त्यति कुरा हटाएपछि स्वीकार्य छ, त्यसलाई हामीले अमेरिकाको विरोध गरेर त होइन। तर अमेरिका त्यो स्वीकार्न तयार छैन, हटाउन संशोधन गर्न तयार छैन। मङ्सिर 28सम्म गर्दैनौँ भने फिर्ता लैजान्छु भने त्यो तयार छैन भन्ने कुरा गलत हो। किनभने उसले अरू देशहरूमा उसले चेन्ज गरेको हिस्ट्री छ होइन, अरू देशमा छ चेन्ज गरेको हिस्ट्री छ। अनि नेपालमा जस्तो प्रावधान अरू देशमा छैन। उसले मङ्गोलियालाई पनि दिएछ, त्यहाँ यस्तो प्रावधान छैन। त्यस्तै प्रावधान राख्नु नि नेपालमा पनि होइन। हामीले त्यो अमेरिकाको पैसा त हामीहरूले युएस एडबाट पनि लिइरहेछ, अरू देशबाट पनि लिइरहेछ। भनेपछि पैसाको अमेरिकाबाट पैसा लिनु हुँदैन भन्ने कुराको पनि विरोध होइन, एमसिसी चाहिँ गर्नु हुँदैन पनि विरोध होइन। टर्म्स एन्ड कन्डिसन यसको जो छ, जसले नेपाललाई नेपाल सार्वभौम देश बनाउँदैन, केही संशोधन गर्नसम्म हुँदो रहेछ भन्ने कुरा त अस्ति भर्खरै योभन्दा अगाडिको डेलिगेसन आउनुभन्दा अगाडि जुन वक्तव्य जारी भएको छ त्यसले पनि देखाउँछ नि संशोधन हुँदो रहेछ त होइन। त्यतिखेर जुन वक्तव्य जारी भयो त्यसमा केही पहिलेका कन्डिसनहरू फेरबदल गरेर जारी भएको छ त। अनि फेरबदल हुन्छ भन्ने कुरा अमेरिकी व्यवहार आफैले देखिरहेको छ होइन। अनि अब अहिले चाहिँ हुँदैन भनेर गर्नुभयो भनेको कुरा त लैजाने लगे हुन्छ नि नेपाल। यदि बिना संशोधन नै पास गर्न दलहरू तयार भए अमेरिकाको दबाबमा भने के हुन्छ? हजारौँ लाखौँ जनता सडकमा आउँछ, तिनको पार्टीमा पनि विद्रोह हुन्छ। अब त समय सीमा त नजिक छ, जम्मा मङ्सिर 28 भनेर गएको छ भने अब
यदि त्यसो भएछ संशोधन सहित पास भएछ भने स्वीकार्य छ, भएन भने भएन भने कि यो स्वीकार्य हुनु आम नेपाली जनताले यो स्वीकार्य बरु फिर्ता लैजाओस्। बढी फिर्ता लगे हुन्छ। अब एउटा अर्को एउटा अहिले टड्गारो विषय, रामदेव यति बेला नेपालमा छन्। उनी नेपालमा आएर उनका सञ्चार माध्यम उद्घाटन भएको निकै विवादमा तानिएको छ। यसलाई कसरी लिनुभएको छ? जुन कुरा सञ्चार मन्त्रालयमा दर्ता छैन, सञ्चार विभागमा छैन, त्यो पनि विदेशीले नेपालमा सञ्चार माध्यम खोल्न नपाइने भन्ने हाम्रो ऐन नियममा छ। उनले आएर ठाडै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड माधव नेपालले रिमोट समाएर त्यो उद्घाटन गरिदिए, शुभारम्भ गरिदिए। यो विषयलाई कसरी लिनुभएको? अब यो चाहिँ नेपालका दलहरू किन यस्ता खालका कुरामा फस्छन् होइन? दलका नेताहरू, शीर्ष नेताहरू, मैले बुझ्न सकेको छैन। यी दलका नेताहरूले अब रामदेव भनेको एकजना योग सिकाउने भारतका हुन् होइन? उनले योग सिकाउन्, हामीलाई त्यसमा के पनि टाउको दुखाउनु छैन। त्यसले नेपाली जनताको स्वास्थ्य राम्रो पार्ने हो। तर उनी व्यापारी बनेर निस्किरहेछन् अहिले होइन? योगको गुरु व्यापारी बन्नु हुने कि नहुने भन्ने क्वेसन भारतमा पनि छ होइन? नेपालमा किन नहुने? उनले अब उद्योग खोलेर लु आयुर्वेदिक सामान निकाल्ने भनेर भने उद्योगमा दर्ता गरून्। दर्ता गरे अनुसारको नेपाली कानुन अनुसार उनले चाहिँ उद्योग पनि खोल्न सक्छन्। उनी त टिभी नै खोल्दै फेरि गैर कानुनी रूपमा। अब त्यो टिभी खोल्ने गैर कानुनी रूपमा वा कुनै सञ्चार माध्यम खोल्ने गैर कानुनी रूपमा त्यसमा नेता सरिक हुने भन्ने कुरा यी नेताहरू अब आफैलाई चाहिँ दण्डित गर्नुपर्छ। प्रचण्डले त यतिसम्म भने तपाईँले व्यापारी भन्नुभयो, रामदेवलाई बडो क्रान्तिकारी भनेर व्याख्या गरिदिए प्रचण्डले। हेर्नुहोस् त, रामदेव क्रान्तिकारी कि व्यापारी? त्यो चाहिँ प्रचण्डले सोध्नुपर्छ। उनले किन भने होला नि त्यस्तो? म के जानु त्यो? मैले त यो सुरुमै यसको जवाब दिइसकेको छु। अब नेपालको आयुर्वेद सिंहदरबार वैद्यखाना कुन हालतमा छ? हिजो 100 प्रकारका औषधि बनाउँदो रहेछ सुरुवातीमा, आज 1-2टा पनि मुस्किलले बन्दा रहेछन्। त्यसको त्यो लथालिङ्ग हालत छ, न जग्गा छ न पैसो छ। शेरबहादुर देउबा प्रधानमन्त्री छन्, उनलाई थाहा छ कि छैन त्यो पनि थाहा छैन। तर रामदेवले यदि औषधि उत्पादन गर्ने उद्योग खोल्ने हो भने सरकारले जग्गा दिन्छ भनेर बोल्दै एउटा प्रधानमन्त्रीले। वैद्यखाना नाकै मुनि छ, थाहा छैन। आज रामदेवलाई जग्गा दिने कुरा गर्छ। अब यो त तपाईँले भन्नुहुन्छ यो एउटा यस्तो खालको विसङ्गति हो जसले गर्दाखेरि देशका नेताहरूलाई चाहिँ बदनाम गरेको, यीमाथिको जनताको आस्था उडेको कारणै यस्तो खालको हो। बलियो पार्नु छ भने वैद्यखानाले बलियो पार्नु होइन? रामदेवको जग्गा किन चाहियो? रामदेवले जग्गा किन्न सक्छन्, मलाई त्यसमा के पनि टाउको दुखाउनु छैन। तर सरकारले उपलब्ध गराउने होइन। त सरकारले उपलब्ध गराउने होइन। रामदेवले पैसा हालेर उनी अब अहिले खरबपति हुन्। भारतका खरबपति एउटा उद्योगपतिले नेपालमा आएर 1950 को सन्धि वा केही सन्धि प्रयोग गरेर जग्गा किन्छन् भने कसैको टाउको दुखाइ के पनि छैन होइन? नेपाली कुनै एउटा संस्थालाई नेपालको उद्योगपति मार्फत किन्ने हो, उनी डाइरेक्ट किन्न सक्दैन होइन? त्यो नेपाली उद्योगपतिलाई किन्न लगाएर उनी त्यहाँ नेपालमा उद्योग खोल्न चाहन्छन् भने त्यसमा टाउको दुखाउनु के पनि छैन। तर नेपालको नेताहरू त्यसको चाहिँ त्यसमा सारिक हुन जाने अनि त्यो सञ्चार माध्यम जुन छ नि, यदि कानुन मिचेर सञ्चार माध्यम बनाइएछ भने त्यसमा चाहिँ सरिक हुने, उद्घाटन हुने छ भने यो कानुन विपरीत जसलाई जे सजाय हुन्छ नि त्यो सजाय उद्घाटन गर्नलाई पनि हुनुपर्छ भन्ने हुन्छ होइन? त्यही कुरा हो। त्यस कारणले अब अहिले यो एउटा विसङ्गति कस्तो छ भने हाम्रो नेताहरू चाहिँ अब कहिले होली वाइनमा जाने है, कहिले यस्तोमा अब कसैले गाई लिएर आयो भने ओ म त यसैको हो भनेर जाने, जो जसको भिडको पछि दौडी भिडको पछाडि कुद्ने क्या। विचार सिद्धान्तबाट निर्देशित हुने होइन कि भिडको पछाडि कुद्ने जो रोग छ त्यो रोग लामो समयदेखि छ। त्यो कारण पनि मैले तपाईँलाई सुरुमै निवेदन गरेँ नि, सिद्धान्तलाई बोलीमा पक्रेको, काममा नपक्रेको, जीवनशैलीमा नपक्रेको कारणले हुन गएको हो। यो नेपालीहरूको दुर्भाग्य भयो। यो नेपालीहरूको दुर्भाग्य हो। अरू सारा यहाँ विकृति आएको कारण पनि जड कारण पनि त्यही हो। यहाँ अहिले भएको जड कारण पनि त्यही हो। हस्, समय दिनुभयो।
अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।